निर्वाचन आयोगले वैशाख 31 गते घोषित स्थानीय तहको निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र नेपालमै प्रकाशन गर्ने भएको छ। यसअघिको निर्वाचनमा पनि जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छाप्ने गरेकाले नेपालमा छाप्ने तयारी थालेको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिए। र नेपालमै छापिन्छ र हामी चाहिँ जनक शिक्षा सामग्री केन्द्रमा पूर्वभन्दा अघिल्लो निर्वाचनमा पनि जनक शिक्षा सामग्री केन्द्रमै पुरा सुरक्षाका साथ मतपत्र हामीले छाप्ने गरेका छौँ। अहिले पनि हामी त्यहीँ छाप्छौँ। त्यसको लागि आवश्यक पर्ने कागजहरू अथवा मेसिन मर्मत आदि इत्यादि कुराहरूको बारेमा हामी चाहिँ आफै नेपाल खरिद त गर्ने पर कहीँबाट दात्री निकायबाट उपलब्ध भयो भने त्यो पनि हामी सम्भावना हेरेका छौँ। बाहिरबाट कसैले होइन नेपालमा उपलब्ध नहुने चिजहरू भएन भने हामीले खरिद गरेर पनि हामीले चाहिँ त्यो छाप्नुपर्ने। कागजी मतपत्रको सट्टामा यसअघि दोस्रो संविधान सभा निर्वाचनका बेला काठमाडौँ क्षेत्र नम्बर 1 विद्युतीय मतदान यन्त्रको पनि प्रयोग गरिएको थियो। यस वर्ष निर्वाचन गर्नका लागि आयोगसँग सीमित समय भएका कारण कतै पनि भोटिङ मेसिन प्रयोग नगरिने भएको हो। यो अहिले स्थानीय तहको निर्वाचन यति छोटो समयमा हामीले सम्पन्न गर्नुपर्ने छ। हामीले कुनै विद्युतीय मेसिनको अध्ययन गरेर त्यो प्राप्त गरेर त्यो किसिमको तालिम जनतालाई दिएर त्यो गर्ने सम्भावना छैन। प्रमुख माननीय प्रमुख निर्वाचन आयुक्तजीले पनि अगाडि नै भनि पनि सक्नुभएको छ, यसपटक हामीले विद्युतीय मतदान यन्त्र त्यो चाहिँ प्रयोग गर्दै छैनौँ। आयोगले कुल मतदाता संख्या 1,40,00,000 भन्दा केही बढी संख्यामा मतपत्र छाप्ने भएको छ। पानीले भिज्ने अन्य कुनै कारणबाट मतपत्र नष्ट हुने अवस्थामा प्रयोगका लागि मतदाताको कुल संख्या भन्दा केही बढी प्रकाशन हुनेछ। मतपत्र छाप्ने बारे अध्ययन सुरु भइसकेको आयोगले जनाएको छ। रातोपाटी .com का लागि शम्भु दंगालको रिपोर्ट।